पशुपति क्षेत्र विकास कोषमा हालै कार्यकारी निर्देशकमा नियुक्त भएकी लक्ष्मी पुन हिन्दू हो कि क्रिश्चियन धर्मावलम्बी भन्दै सांसदहरू बीच पर्यो चर्काचर्की। बिहिबार प्रतिनिधि सभा अन्तर्गत रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोषका पदाधिकारी बोलाएर पुनको नियुक्तिको विषयमा उठायो प्रश्न। छलफलका क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाद्वारा कार्यकारी निर्देशक पुन क्रिश्चियन धर्मावलम्बी रहेको आरोप लगाउँदै उनको नियुक्ति आपत्तिजनक रहेको तर्क पेश हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पनि उठाए लक्ष्मीपुनमाथि योग्यतामाको प्रश्न। प्रधानमन्त्रीले मन्त्री हेरफेर गर्न चाहे आफू बाधक नबन्ने सत्तारूढ दल नेपाली काङ्ग्रेसको स्पष्टोक्ति। बिहिबारबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस नेता मीनबहादुर विश्वकर्माद्वारा गठबन्धनका दलका शीर्ष नेताहरूसँगको परामर्शबाट प्रधानमन्त्रीले मन्त्रीहरू हेरफेर गर्न सक्ने उल्लेख। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पुनर्संरचना गर्ने सरकारको निर्णय। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकद्वारा कार्यालयको पुनर्संरचना गर्ने र त्यसका लागि कर्मचारी व्यवस्थापन सर्वेक्षण ओएनएम स्वीकृत गर्ने निर्णय। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा हालको साविक दरबन्दीमा 68 दरबन्दी कटौती गरिने जानकारी। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि यसअघि अवसर नपाएकाहरूलाई उम्मेद्वार बनाउन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूको माग। बिहिबारबाट सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठकको पहिलो दिन बोल्ने केन्द्रीय सदस्यहरूद्वारा न्याय दिने हिसाबले मात्र उम्मेद्वार बनाउनु पर्ने धारणा व्यक्त। पार्टी संगठनमा देखिएको समस्या लगायतमा पनि नेताहरूद्वारा आफ्ना धारणा व्यक्त। गत वर्ष माघ 1 गते काठमाडौँ पोखरा उडानका क्रममा दुर्घटनामा परेको यति एयरलाइन्सको दुर्घटनाको फाइनल रिपोर्ट सार्वजनिक। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आफ्नो अन्तिम अध्ययन प्रतिवेदन बुझाउँदै दुर्घटना अध्ययन समितिद्वारा दुर्घटनामा मानवीय त्रुटि भएको निष्कर्ष पेश। 72 जनाकै मृत्यु भएको एटिआर 72-9 NNC जहाजको उक्त दुर्घटनामा प्राविधिक नभएर गम्भीर मानवीय त्रुटिकै कारण घटना भएको र उक्त दुर्घटनामा जहाजको दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएकाले सोही स्थितिमा जहाज मुभ हुन नसकी सिधै भुइँमा बजारिन पुगेको प्रतिवेदनमा उल्लेख। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणीको मुद्दामाथि काठमाडौँ जिल्ला अदालतमा जारी बहस बिहिबार पनि टुङ्गिएन। बहस नटुङ्गिएपछि यसलाई शुक्रबारका लागि हेर्दा हेर्दैमा राखियो। बुधबार वादी पक्षको बहस सकिएकोमा बिहिबार प्रतिवादीका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेको जानकारी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाएरै छाड्ने दावी। बिहिबारको पत्रकार सम्मेलनमा बोल्दै घिसिङद्वारा आफूमाथि ठूलो दबाव पनि रहेको उल्लेख। डेडिकेटेड ट्रङ्क लाइनको विवाद मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै चासो देखाएको बताउँदै निर्देशक घिसिङद्वारा प्राधिकरणले उठाउन पर्ने महसुल लामो समयसम्म अनिर्णयको बन्दी बनेकाले किनारा लगाउनेमा विश्वास व्यक्त। सहकारी मार्फत जनताको रकम अपचलन गर्ने जोसुकैलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्ने नेपाली काङ्ग्रेसको माग। केन्द्रीय समिति बैठकपछि काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माद्वारा विद्यमान कानून र सरकारले लिएको नीतिका आधारमा त्यस्ता व्यक्तिहरूलाई कठघारामा उभ्याउनु पर्ने र सर्वसाधारणको पैसा उनीहरूले पाउनुपर्ने भनाई। राजनीतिक नेता वा सानो ठूलो जो भए पनि कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने काङ्ग्रेसको धारणा रहेको विश्वकर्माद्वारा उल्लेख। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध सर्वोच्च अदालतमा बिहिबार रिट दायर। गभर्नर अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै अधिवक्ता दीपकराज जोशीसहित 4 जनाले सर्वोच्चमा बुझाए रिट। नेपाल राष्ट्र बैङ्क ऐन 2058 दफा 20 अनुसार गभर्नर पदमा नियुक्त हुन आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता विनै अधिकारीलाई गभर्नर नियुक्त गरिएको भन्दै अधिवक्ता दीपकराज जोशी, प्रताप सिंह ठकुरी, दामोदर तिमसुना र यमप्रसाद भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय तथा नेपाल राष्ट्र बैङ्कलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरिएको जानकारी। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा एनसेलको सेयर खरिद बिक्रीबारे अध्ययन तथा छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि सरकारले निर्णय लिने जानकारी। प्रतिनिधि सभा अन्तर्गत शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबारको बैठकमा मन्त्री शर्माद्वारा छानबिन समितिको काम अन्तिम चरणमा रहेको जानकारी दिँदै समितिको प्रतिवेदन प्राप्त भएपछि मात्र बाँकी कारवाहीको प्रक्रिया अघि बढाउने उल्लेख। एनसेलको सेयर खरिद बिक्री प्रक्रिया अहिले स्थगित रहेकाले दूरसञ्चार ऐनको संशोधनका लागि मन्त्रालय तयारी सुरु गरिरहेको जानकारी। हिमालयन एयरलाइन्सद्वारा बिहिबारदेखि काठमाडौँ लासा सिधा नियमित उडान सुरु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीद्वारा काठमाडौँ लासा उडानको औपचारिक उद्घाटन। चिनिया पर्यटकको आगमनका लागि काठमाडौँ लासा हवाई उडानले ठूलो भूमिका निर्वाह गर्न सक्ने मन्त्री किराँतीद्वारा विश्वास व्यक्त।
युवाहरूका निम्ति स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्न प्रधानमन्त्रीद्वारा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन। बिहिबार दिउँसो सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको मन्त्रालयगत छलफलमा प्रधानमन्त्रीले सो निर्देशन दिएको जानकारी। नेपाल सरकारका कूटनीतिक निकायलाई उद्योग तथा वाणिज्य प्रवर्धनमा केन्द्रित गर्नुपर्नेमा जोड। त्यसका लागि आवश्यक योजना, संयन्त्र र कार्यक्रम बनाएर अगाडि बढ्न पनि निर्देशन। र साताको अन्तिम कारोबारका दिन सेयर बजार परिसूचक नेप्सेमा सामान्य गिरावट। बिहिबार 1.93 अङ्कको मात्र गिरावट हुँदै 2068.90 अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्जद्वारा जानकारी। बिहिबार कारोबार रकममा समेत केही गिरावट आउँदै 4,29,09,00,000 रुपियाँ बराबरको 1,16,58,000 कित्ता सेयर बिक्री भएको नेप्सेद्वारा जानकारी।